नखाँदै जहर बेकार छ भनी बसेको सहर बेकार छ भनी नखाँदै जहर बेकार छ भनी बसेको सहर बेकार छ भनी म जोगी जीवन चिताउँदै थिएँ म जोगी जीवन चिताउँदै थिएँ त्यो तिम्रो ठहर बेकार छ भनी बसेको सहर बेकार छ भनी उमङ्ग बोकेर रमाउँदै हिँड्ने उमङ्ग बोकेर रमाउँदै हिँड्ने गरेको रहर बेकार छ भनी बसेको सहर बेकार छ भनी अतीत बनेर बिझायो जब ऊ अतीत बनेर बिझायो जब ऊ सत्य यो प्रहर बेकार छ भनी बसेको सहर बेकार छ भनी कलिलो शरीर सुकाउनलाई कलिलो शरीर सुकाउनलाई अभागी लहर बेकार छ भनी नखाँदै जहर बेकार छ भनी बसेको सहर बेकार छ भनी असाध्यै गर्मी थियो दुई बटुवाहरू हिँडिरहेका थिए गर्मी अति नै बढेर गयो उनीहरू अब अगाडि बढ्नै नसक्ने भए नजिकै रहेको एक ठूलो रुखको छायामा बसे आराम गर्न लागे यतिकैमा दुई मध्ये एकले उक्त रुखको हाँगाहरूमा एक नासले हेरेर भन्न लागे कस्तो कामै नलाग्ने रुख न त यसमा कुनै फूल छ न त हामीले खानाका लागि फल नै फेरि यसबाट निस्केका काठ दाउरा केही पनि प्रयोगमा आउँदैन यति धेरै अधन्यवादी र अप्रिय पनि नबन अचानक रुखले बोल्यो अहिले यस समयमा म तिम्रा लागि यति धेरै उपयोगी भइरहेको छु यति धेरै सहयोगी भइरहेको छु आगोभन्दा तातो लाग्ने घाममा तिमी एक पाइला अघि बढ्न नसक्ने भएर त्यसबाट बस्न र चिसो हावा लिन मैले नै दिएको छाहारीमा आएका हौ कम्तीमा त्यो त याद गर हामी जो जसरी यस धरतीमा आएका छौं सबैका आफ्ना गुणहरू छन् कसैको गुणलाई कम आकलन गर्नु राम्रो होइन नयाँ साताको यो बिल्कुलै नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौं रन्सी मिडियाको प्रस्तुति साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा निर्माता रन्सीको साथमा म प्रस्तोता प्रदीप गिरी स्वीकार्नुहोस् रात्रिकालीन अभिवादन उज्यालो नेपाल मिडिया नेटवर्कसँगको सहकार्यमा देशभरका 23वटा रेडियो स्टेशन इन्टरनेटको सहायताले canadaNepal.net र दर्जनौं अन्य वेबसाइट र ब्लगहरू अनि धेरै झन धेरै श्रोता सामु पुग्ने हाम्रो लक्ष्य अनुरूप हामी अब तपाईको फोन सेटमा पनि उपलब्ध छौं आइफोन र एन्ड्रोइड फोन प्रयोगकर्ताले क्रमशः नेपाली एफएम र माई नेपाल नामका एप्लिकेसन डाउनलोड गरेर हामीलाई सुन्न सक्नुहुनेछ हामीलाई यतिखेर सुन्दै हुनुहुन्छ र केही प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हजुरको पत्र @gmail.com अनि एसएमएस नम्बर 98 88 26 116 आज सुरुमै हामीले वाचन गर्यौं बलिया 8 भुरुवा कैलाली घर भई हाल मुम्बईमा बस्ने अभागी मुकेश रेउलेको गजल छाडेर काम सारा एक काम रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु कहीं बताए हे राष्ट्रका बटोही रक्षार्थ जन्मिएका छन् कि सपूत कोही यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु
यस्ता अजेय नायक अवतार भएर मानौ भूभार हर्न लायक म त्यही महान मानव को मार्ग खोपिरहेछु म त्यही महान मानव को मार्ग खोपिरहेछु यो देशमा म एउटा कोपिला बढेर फूल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। कोपिला बढेर फूल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। फूलले नि दुखाउँछ, भूलले नि दुखाउँछ, फूलले नि दुखाउँछ, भूलले नि दुखाउँछ। बढ्दै जाँदा पीडाहरू सूल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। कोही गरिब मर्दैछन् अनिकालले भोक भोकै, कोही गरिब मर्दैछन् अनिकालले भोक भोकै। अमीरको घरमा खर्च फजुल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। कतै धोका प्रेममा, कतै खुसी खुसी यहाँ, कतै धोका प्रेममा, कतै खुसी खुसी यहाँ। पाउनु र गुमाउनुको असुल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। बगरहरू सोच्दा हुन्, किनारहरू सोच्दा हुन्, बगरहरू सोच्दा हुन्, किनारहरू सोच्दा हुन्, बगरहरू सोच्दा हुन्, किनारहरू सोच्दा हुन्। हामीलाई जोडिदिने पुल हुनु नौलो होइन, कोपिला बढेर फूल हुनु नौलो होइन, मान्छेबाट सानोतिनो भूल हुनु नौलो होइन। करिब 1 महिना अघि मैले लेखेको यो गजल चोरेर इन्टरनेटमा 1 दर्जनभन्दा बढी ठाउँमा अरूले नै आफ्नो नाममा प्रकाशन गरेको पाएँ। छक्क परे। यसै गजललाई तपाईँ सामु पठाउँदैछु भन्दै इमेल गर्नुभएको थियो चिसापानी 6 रामेछापका रामशरण श्रेष्ठज्यूले। एक सानो बालक आफ्नो दिदी नजिकै गयो भगवान सम्बन्धी एक प्रश्न लिएर। सुशी, के कसैले वास्तवमै भगवानलाई देख्न पाएका छन्? आफ्नै काममा व्यस्त सुशीले सिधा जवाब दिइन्, अवश्य पनि कसैले देखेका छैन। समय बित्दै गयो तर बालक सामु त्यो प्रश्न एउटा चुनौती जस्तै बनेर खड्किरह्यो। आमा, के कसैले वास्तवमै भगवानलाई देख्न पाएका छन् त? उसले मौका मिलाएर एक दिन आफ्नै आमालाई सोध्यो। जवाफमा आमाले नरम स्वरमा भनिन्, भगवान एक आत्मा हुन् र हाम्रो मनमा बस्छन्, तर हामीले वास्तवमा कहिले देख्न भने सक्दैनौं। जवाफबाट केही हदसम्म सन्तुष्ट तर अझै पनि सोच्दै बालक आफ्नो पढाइतिर लाग्यो। एक दिन बालकलाई उनका बुढा हजुरबुवाले आफूसँगै माछा मार्न लगे। दुवै रमाइलो गर्दै थिए। असाधारण महिमाका साथ सूर्य अस्ताउन सुरु गर्दै थियो। हजुरबुवा चुपचाप आफ्नो अगाडि क्षितिजमा देखिएको त्यो सुन्दरतामा हराए। हजुरबुवाको अनुहारमा गहिरो शान्ति र सन्तोष देखेर त्यही मौकामा उसले सोध्यो, हजुरबुवा, के कसैले वास्तवमा भगवानलाई देख्न पाएका छन् त? ती बुढा हजुरबुवा कति हलचल भएनन्, आँखा नै झिम्काएनन्। एक टकले क्षितिजतिर हेर्दै भने, बाबु, मेरो त उमेर पनि भएर होला, त्यो बाहेक अरू केही देख्दिन म। आएर मलाई
म किनारमा उभिएको छु म किनारमा उभिएको छु छालहरू ओ छालहरू थकित छु उदास छु मनभरि पीडहरूले थिचिएको छु थकित छु उदास छु मनभरि पीडहरूले थिचिएको छालहरू ओ छालहरू आएर प्रीति मसालेर जाऊ छालहरू ओ छालहरू आएर प्रीति मसालेर जाऊ म किनारमा उभिएको छु म किनारमा उभिएको छु छालहरू ओ आफन्तको माया पिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए आफन्तको माया पिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए रुँदै थिए छोराछोरी म हिँड्ने बेला रुँदै थिए छोराछोरी म हिँड्ने बेला उनीहरूकै भविष्य लिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए के गरिन मैले त्यहाँ जीविका चलाउन के गरिन मैले त्यहाँ जीविका चलाउन हात खुट्टाको नङ्ग्रा खिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए कोही नहुने पनि छन् यो संसारमा कोही नहुने पनि छन् यो संसारमा तिम्रा लागि सबै म थिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए आँखु फुट्छ भन्थिन् तिमी बिना यो मुटु आँखु फुट्छ भन्थिन् तिमी बिना यो मुटु फुटाएरै मायाले सिएर बिदा भए आफन्तको माया पिएर बिदा भए आँखाभरि आँसु दिएर बिदा भए हस्तिचौर 3 गुल्मी घर भई हाल दोहा कतारमा रहनुभएका अबोध रोहित कुमार खत्रीले हाम्रो फेसबुक पेज यो साँझ यो सुबास विथ प्रदीप गिरीमा पठाउनु भएको यो गजलसँगै फेरि पनि स्वागत गर्न चाहन्छौं। तपाईको छोरा मारिएको 3.5 वर्ष भयो। मार्ने व्यक्ति अहिले जेलमा छन्। परराष्ट्र मन्त्रालय कन्सुलर शाखाका कर्मचारीले जानकारी दिँदै थिए। अब तपाईहरूसँग 3 विकल्प छन्। पहिलो, तपाईको छोराको हत्या गर्नलाई सुनाइएको मृत्युदण्डको सजाय कार्यान्वयन गर्न स्वीकृति दिने। दोस्रो, ब्लड मनी क्षतिपूर्ति रकम लिई दोषीलाई सजाय माफी दिने। र तेस्रो, ब्लड मनी नलिई माफी दिने। दोषीका परिवारसँग छलफल गरेर
तपाईहरूले अब एउटा निर्णय लिनुपर्छ। ती कर्मचारीको बोली टुङ्गिन नपाउँदै मोहन बस्नेत मूर्छा परेर सोफामा ढले। पत्नी अम्बिका मोहनलाई समाउन खोज्दै थिइन्, सकिनन् र भक्कानिन्। कन्सुलर शाखाका कर्मचारीले उतिखेरै नजिकै रहेको मिनरल वाटरको बोतल खोली मोहनको अनुहारमा पानी छम्के। एकछिनपछि मोहन बिउतिए। जान्नेलाई हेराउँदा केही भएको छैन, तेरो छोरा आउँछ भनेका थिए। छोरा गणेश बहादुर बस्नेत 3.5 वर्ष अघि नै मरेको खबर सुनेपछि अम्बिका बरबराइन्। मेरो बाबा घर फर्कन्छु भन्थ्यो। बस्नेत दम्पति आइतबार दिउँसो 1 बजे परराष्ट्र मन्त्रालयको त्रिपुरेश्वर स्थित कन्सुलर शाखा पुगेका थिए। 70 वर्षे अम्बिका र 56 वर्षे मोहन दुवै राम्रोसँग हिँड्न सक्दैनन्। बस्नेत दम्पतिलाई डोराउँदै कन्सुलर शाखा पुर्याएका थिए भक्त खड्काले। खड्का नातामा अम्बिकाकी बहिनीका छोरा हुन्। स्वयम्भू स्थित आर्मी कलेजका प्राविधिज्ञ खड्काले मृतक गणेशको राजधानी र नागरिकतामा उल्लेख गरेको ठेगानामा खोजी गर्दा उनका परिवारका सदस्य नभेटिएको खबर नागरिकमा पढेपछि आइतबार काठमाडौँको डल्लु स्थित ठुलाबा मोहनको डेरा पुगेका थिए। उनले गणेशको मृत्युको खबर जानकारी नदिई काम छ भन्दै मोहन र अम्बिकालाई कन्सुलर शाखामा पुर्याएका थिए। छोरा युनाइटेड अरब इमिरेट्स गएको 8 वर्षपछि आइतबार 81 पहिले मारिएको खबर सुन्दा मोहन मूर्छा परेका थिए। यो सुन्नुभयो असार 25 गते नागरिक न्यूज.com मा सुरेन्द्र पौडेलले लेख्नुभएको समाचारको एक अंश। करिब 8 वर्ष अघि युएई गएका गणेश 2065 माघ 1 गते सँगै काम गर्ने नेपाली कामदारबाट मारिएका हुन्। यस समाचारलाई पूरा पढ्नका लागि कृपया नागरिक न्यूज.com मा लगइन गर्नुहोला। काललाई रोकी रोकी सबैसँग बाजे ठोकी आज आउला भन्दै भोलि आउला भन्दै पर्खी बसेकी बुढी आमा परदेशबाट छोरो आशयासमा बसेकी बुढी आमा परदेशबाट छोरो फर्केन।
प्रतीक्षाको मिति धेरै वर्ष पहिलाको कुरा हो। एउटा गाउँमा धेरै अल्छी र गरिब जोगी बस्ने गर्दथे। उनमा अलिकति पनि काम गर्ने जाँगर थिएन। तर पनि एक दिन धनी मान्छे बन्ने सपना उनमा सधैँ थियो। 2 छाक भिख मागेर ल्याएको खानाले मुस्किलले टरिरहेको थियो। एक बिहान उनले एउटा भाँडोभरि दुध पाए। भिख माग्दै जाने क्रममा उनी अति प्रसन्न भए। घर गए, तताएर अलिकति दुध पिई पनि हाले। बचेको दुध दही जमाउन भनी राखेर उनी छेउैमा पल्टिए। जमाउन राखेको दुधको बारेमा सोच्दा सोच्दै उनी निदाए। सपना देखे, धनी हुन पाए त सबै अप्ठ्यारा पार लाग्थे। तुरुन्तै उनको सपना पनि जमाउन राखेको दुधतिरै मोडियो। बिहान उठ्दा दही तयार हुनेछ, म त्यसबाट नौनी बनाउँछु। नौनीलाई पकाएर म घिउ तयार गर्छु। त्यसलाई बेचेर अलिकति पैसा आउँछ। त्यस पैसाले कुखुरा किन्छु। कुखुराले अण्डा पार्छ। त्यसपछि धेरै चल्लाहरू तयार गर्नेछ। ती चल्ला ठूला हुनेछन्, थप अण्डा पार्नेछन्। त्यसपछि त म आफ्नै कुखुरा फार्मको मालिक हुनेछु। जोगी सपनामा मस्त सोचिरहे। बिस्तारै गाई किन्छु, दुध बेच्छु। गाउँभरिका मान्छेले मसँगै दुध किन्नेछन्। म धनी हुनेछु। यति धनी कि धनी घरकी सुन्दरी छोरी छानेर विवाह गर्न सक्नेछु। हाम्रो राम्रो छोरा जन्मनेछ। चकचक गर्यो भने म लौरोले हान्नेछु। जोगी अझै सपनामै मस्त थिए। अनायासै आफू छेउैको लौरो उठाएर साँच्चीकै हिर्काए। उनले दही जमाउन राखेको भाँडो पल्टाए। अनि उनी पनि आफ्नो दिवा सपनाबाट बिउजिए। कुरा के भने मेहनत भन्ने चीजको यो संसारमा अरू कुनै विकल्प छैन। सपना देख्नुहोस्, देख्नुपर्छ, तर कडा मेहनत बिना सपना पूरा गर्न असम्भव छ। के भयो र एउटा साथ छोटो छुट्न दिए। के भयो र एउटा साथ छोटो छुट्न दिए। मन भन्नु सिसान हो, मन भन्नु सिसान हो, फुट्यो फुट्न दिए। के भयो र एउटा साथ छोटो छुट्न दिए। दिनु साटो खोज्न मात्र जान्यो भाग्यले नि। हो दिनु साटो खोज्न मात्र, दिनु साटो खोज्न मात्र जान्यो भाग्यले नि। अलिकति खुसी थियो, अलिकति खुसी थियो, अलिकति खुसी थियो, लुट्यो लुट्न दिए। के भयो र एउटा साथ छोटो छुट्न दिए। दोष तिम्रो हो कि मेरो यात नियतिको। हो दोष तिम्रो हो कि मेरो, दोष तिम्रो हो कि मेरो यात नियतिको। अन्योलको भुमारीले, अन्योलको भुमारीले, अन्योलको भुमारीले भुट्यो भुट्न दिए।
के भयो र एउटा साथ छुट्यो छुट्न दिए। जिन्दगी यो जसो तसो जिउनु पर्छ सोची। दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ, गन्तव्य उही तर किन बाटो भिन्ने लाग्छ। दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ, गन्तव्य उही तर किन बाटो भिन्ने लाग्छ। दुःख कष्ट सहिकन देशको मुहार फेर्छु भन्ने, दुःख कष्ट सहिकन देशको मुहार फेर्छु भन्ने। देशभक्तलाई आज किन माटो भिन्ने लाग्छ, दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ। सोझा साझा बनिकन सत्ता माथि पुगी आज, सोझा साझा बनिकन सत्ता माथि पुगी आज। विश्वासघात गर्दा किन लाटो भिन्ने लाग्छ, दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ। साख्रै भाइ फुटाएर के एकता खोज्या होला, साख्रै भाइ फुटाएर के एकता खोज्या होला। एउटै बाउको बारी किन पाटो भिन्ने लाग्छ, दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ। पश्चिम दुख्दा रुन्थ्यो पूर्व कुनै बेला यहाँ पहिले, पश्चिम दुख्दा रुन्थ्यो पूर्व कुनै बेला यहाँ पहिले। गाउँले उही तर किन घाटो भिन्ने लाग्छ, दुखाइ उस्तै तर किन खाटो भिन्ने लाग्छ। गन्तव्य उही तर किन बाटो भिन्ने लाग्छ। पाल्पा जिल्ला घर भई हाल लुजियाना अमेरिकामा अध्ययनरत गंगा ढकालको यो गजलसँगै फेरि पनि स्वागत छ रन्सी मिडियाको प्रस्तुति साप्ताहिक कार्यक्रम यो साँझ यो सुबासमा। आजको हाम्रो यात्रा रातिको 10 बजेसम्म रहनेछ। ऊ थोत्रो पुरानो जुत्तामा थियो, फाटेको नीलो टी सर्ट, खुर्र दौडेर उसले बाटो काट्यो। हानिएर सिधै बाटो पारीको औषधि पसलतिर लाग्यो। दायाँ हातको चोर औंलाले निधारको पसिना काटेर फ्याँक्दा उसको देब्रे हात उसको कम्बर नजिक ढिला पेन्टमा थियो। औषधि पसलको काउन्टर नजिकै पुग्दा पसलले जुरुक्क उठ्यो। के चाहियो सोध्नेवालै थियो सायद। उसले दिशा परिवर्तन गर्यो। दायाँपट्टि भित्तामा टाँगेको फोनतिर। फोन अलिक माथि नै थियो। दायाँ बायाँ हेर्यो। काउन्टर छेउको पिर्का समात्यो। भित्ता नजिकै सार्यो। पिर्कामा चढेर उसले फोन लगायो। औषधि पसलेले उसलाई निहालिरह्यो र उसको बातचितमा ध्यान दियो। म्याडम नमस्कार, मलाई कामको खाँचो छ। तपाईको घर वरिपरिको घाँस काट्ने काम मलाई दिनुहुन्थ्यो कि? भाइ, हाललाई काम गर्नका लागि मसँग अरू नै कोही छ। तर म्याडम, म उसको भन्दा आधा मूल्यमा यो काम गरिदिन्छु। कुरा त राम्रै हो भाइ, तर म अहिलेको मान्छेको कामबाट सन्तुष्ट छु। म्याडम, म बरु घर वरिपरि सरसफाई, बगैँचामा पानी पनि चारिदिउँला। भो पर्दैन, धन्यवाद। म्याडमले फोन झ्याम्म राखेको आवाज आयो। यता उसले पनि फोन राख्यो। तर उसको अनुहारमा मुस्कान थियो। उसलाई हेरिरहेको पसलेले देख्यो। ऊ फोनको पैसा तिर्न काउन्टरमा गयो। पसलेले उसलाई भन्यो, भाइ, मलाई तिम्रो मनोभाव र तिमी भित्र भएको सकारात्मक मनोबल मन पर्यो। म दिन्छु तिमीलाई काम। भो पर्दैन, धन्यवाद। पसले दङ पर्यो। तिमी भर्खरैसम्म
फोनमा कामको लागि त्यति भाँति बिन्ती गर्दै थियौ त? जवाफमा उसले भन्यो, होइन सर, मैले त खालि मेरो काम गराइबाट म्याडम सन्तुष्ट छन् छैनन् भनेर जाँचेको मात्र हो। वास्तवमा म नै त्यो व्यक्ति हुँ जो हाल उनका लागि काम गरिरहेको छ। हो, यसलाई नै भनिन्छ स्वमूल्याङ्कन। हामीभन्दा अगाडि कोही बढ्यो भने हामी अरूलाई नै दोषी देखाउन लागि पर्छौं। तर खासमा हामीले आफैले आफैलाई हेर्नुपर्छ, दाँच्ने र कमजोरी पत्ता लगाउने गर्नुपर्छ, अनि मेहनत गरेर त्यो कमजोरीलाई फ्याँक्न सक्नुपर्छ। सधैँ मेहनत गर्नुहोस्, इमानदार र निष्ठाका साथ। त्यस बराबरको भुक्तानी तपाईले अवश्य पाउनुहुनेछ। सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला, केही तिमी सहनु बाँकी मै सहुला। समाजले से थरी कुरा काटिदेला, ओ समाजले से थरी कुरा काटिदेला। आफूलाई पनि हो जस्तो लाग्ला, आँसु पनि झर्ला। संसारै हो हाम्रो, भन्नेले जे भनुन् ये माया हो राम्रो। तिमी अर्कै घरको मान्छे, यसका साथै कार्यक्रमबाट बिदा माग्ने बेला भयो। जाँदा जाँदै एउटा गजल वाचन गर्दैछौं। स्थायी घर अर्जुन चौपारी 4 का स्याङ्जाली रमेशको यो गजलसँगै निर्माता रन्सी र प्रस्तुता प्रदीप गिरीलाई बिदा दिनुहोस्। शुभरात्रि। असार लाग्यो हल बोकी, बेसीतिर झर्न पाए, आँधी खोला हात समय, उनीसँगै तर्न पाए। सिमसिम पानी ओरालीमा, हुन्थिन् होला उनीसँगै। सिमसिम पानी ओरालीमा, हुन्थिन् होला उनीसँगै। जाना जान चिप्लिएर त्यो काखमा पर्न पाए, आँधी खोला हात समय, उनीसँगै तर्न पाए। एकै छिनमा पुग्थ्यौं खेतमा, रोप्न थाल्थिन् छुपु छुपु। एकै छिनमा पुग्थ्यौं खेतमा, रोप्न थाल्थिन् छुपु छुपु। हिलो छ्याप्दै लुसु लुसु, उनकै छेउ सर्न पाए, आँधी खोला हात समाए, उनीसँगै तर्न पाए। हाम्रो कुरा गर्थे पक्कै, खेतालाले हाकाहाकी। हाम्रो कुरा गर्थे पक्कै, खेतालाले हाकाहाकी। भित्र भित्रै मक्ख परी, लजाए झैं गर्न पाए, आँधी खोला हात समाए, उनीसँगै तर्न पाए। दिनैभरि काम गर्थ्यौं समीपै रमाएर, दिनैभरि काम गर्थ्यौं समीपै रमाएर। हेर्दै हेर्दै आपसमा सारा खुसी भर्न पाए, आँधी खोला हात समाए, उनीसँगै तर्न पाए।
पक्कै साँझ पर्थ्यो होला उकालीमा उक्लिँदा त पक्कै साँझ पर्थ्यो होला उकालीमा उक्लिँदा त अर्को साल फल्ने गरी एउटा बिउ छर्न पाए आँधी खोला हात समाई उनीसँगै तर्न पाए घर पुगी सपनीमा उनकै याद आउँथ्यो होला घर पुगी सपनीमा उनकै याद आउँथ्यो होला सोच्थे उनी सँगै बाँची सँगसँगै मर्न पाए असार लाग्यो हल बोकी बेसीतिर झर्न पाए आँधी खोला हात समाई उनीसँगै तर्न पाए भ्रम हो र व्यर्थ हो यो रंग मंच झूठ हो भ्रम हो र व्यर्थ हो यो रंग मंच झूठ हो भ्रम हो र व्यर्थ हो माकुरो जाल छाया पर्दा पछाडी नै माकुरो जाल छाया पर्दा पछाडी नै रहस्य सारा खुल्नु हो जिंदगी खुल्छन् रहस्य सारा खुल्नु हो जिंदगी खुल्नु हो रहस्य सारा खुल्नु हो जिंदगी खुल्छन् रहस्य सारा खुल्नु हो जिंदगी सुटुक्क कोही सुन्छया पर्दा पछाडी नै छाया पर्दा पछाडी नै दुखेर कोही रुन्छया पर्दा पछाडी नै जे हुने हो हुन्छया पर्दा पछाडी नै जे हुने हो छाया पर्दा पछाडी